शुभ प्रभात। सधैँको बिहानी जस्तै आज पनि म एउटा अर्थशास्त्रको रोचक र छोटो विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यस विषयवस्तुले तपाईहरुको अर्थशास्त्र सम्बन्धी जान्ने जिज्ञासालाई थोरै भए पनि मेटाउनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु रहेको छ राजस्व। सरकारले सडक, विद्यालय र अस्पताल बनाउन पैसा कहाँबाट ल्याउँछ? उत्तर हो राजस्व। के तपाईलाई थाहा छ सरकारले विकास निर्माणका लागि प्रयोग गर्ने अधिकांश पैसा राजस्वबाट नै आउँछ। राजस्व भन्नाले सरकारले कर तथा गैर कर स्रोतबाट प्राप्त गर्ने आम्दानीलाई बुझिन्छ। राजस्व मुख्य दुई प्रकारको हुन्छ। कर राजस्व, जस अन्तर्गत आय कर, मूल्य अभिवृद्धि कर, भन्सार कर र अन्तशुल्कहरू पर्छन् भने गैर कर राजस्व, जस अन्तर्गत सरकारी सेवा शुल्क, जरिवाना, सरकारी सम्पत्तिबाट प्राप्त आम्दानी, इजाजत पत्र शुल्क आदि पर्छन्। राजस्व किन महत्त्वपूर्ण छ त? विद्यालय निर्माण र सञ्चालन गर्न, स्वास्थ्य सेवा विस्तार गर्न, सडक र पुल पूर्वाधार निर्माण गर्न, सुरक्षा तथा सार्वजनिक सेवा सञ्चालन गर्न, देशको आर्थिक तथा सामाजिक विकास गर्न। तपाईलाई सम्झनुपर्ने मुख्य विषयवस्तु कर प्लस गैर कर बराबर राजस्व। सरकारको मुख्य आम्दानी बराबर राजस्व। राजस्व बढी भए विकासका कार्यक्रमहरू सञ्चालन गर्न सरकारलाई सहज हुन्छ। अब कमेन्टमा लेख्नुहोस् तपाईको विचारमा सरकारले प्राप्त गरेको राजस्व मध्ये सबैभन्दा बढी प्राथमिकता कुन क्षेत्रमा दिनुपर्छ? शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार कि रोजगारी? कारणसहित लेख्नुहोस्। र अर्थशास्त्रका यस्तै छोटा उपयोगी र परीक्षामुखी भिडियोहरू हेर्न यो फेसबुक पेजलाई लाइक गर्न, सेयर गर्न र फलो गर्न नभुल्नुहोला र यसमा आवश्यक कमेन्टहरू जनाउन पनि नभुल्नुहोला। म बेलुका फेरि अर्को यस्तै रोचक विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। हस्त अहिलेलाई बिदा। शुभ दिन।